गरिराख्नु भएको थियो यहाँलाई थाम सहेर. आजको यस कार्यक्रमका प्रमुख चर्चित आकर्षक कलाकारज्यूहरू हाम्रो स्टेजमा उपस्थित भइसक्नु भएको छ. कतिजना हुनुहुन्छ हाम्रो चर्चित गायक तथा सङ्गीतकार टङ्क बुढाथोकेज्यूको फ्यानहरू एकचोटि दुवै हात माथि गरेर हल्ला गरिदिनुहोस् त. धेरै धेरै धन्यवाद छ. त्यसै गरी हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र चर्चित बाल कलाकार अशोक दर्जीका फ्यानहरूले ताली बजाइदिनुहोस् एकचोटि. उहाँले सुन्ने गरेर अझै एकचोटि धेरै धेरै धन्यवाद छ. त्यसै गरी चर्चित गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीज्यूका साना सुपुत्र हुनुहुन्छ बाल गायक, उहाँले पनि निकै मिठो गाउनुहुन्छ. एआर बुढाथोकीको गीत सुन्न चाहनेहरूले पनि एकपल्ट दुवै हात माथि गरेर ताली बजाइदिनु होला. धेरै धेरै धन्यवाद छ. आजको यस कार्यक्रममा प्रमुख कलाकारको रूपमा रहनुभएका चर्चित राष्ट्रिय कलाकार, चर्चित गायक तथा सङ्गीतकार, स्टुडियो नाइनका अनर पनि हुनुहुन्छ. उहाँको स्टुडियो पनि छ काठमाडौँमा. यहाँलाई गीत रेकर्ड गर्न मन लाग्यो भने उहाँको आफ्नै स्टुडियो पनि रहेको छ. चर्चित गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीज्यूलाई म अतिथिको रूपमा आमन्त्रणका लागि र परिचित भइरहनुका लागि पनि म अनुरोध गर्न चाहन्छु. अशोक दर्जीलाई हामी माझ प्रस्तुत गर्नुभएको छ. धेरै धेरै स्वागत, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ चर्चित गायक तथा सङ्गीतकार आदरणीय व्यक्तित्व टङ्क बुढाथोकीज्यूलाई. त्यसै गरी हाम्रो सानो भाइ, एकदमै मिठो स्वरका धनी, प्यारो भाइ अशोक दर्जीलाई पनि म अतिथिको रूपमा परिचित हुँदै आमन्त्रणका लागि अनुरोध गर्न चाहन्छु. सबैजनाले मन बिनाको धन ठुलो कि धन बिनाको मन, हामी एकैछिनमा सुन्नेछौँ. आमा जस्तै राम्री कोही छैन संसारमा, त्यो पनि सुन्नेछौँ. र अशोक भाइलाई हाम्रो सल्यानमा धेरै धेरै स्वागत छ, धेरै धेरै सम्मान छ. म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यस्तै अर्को सानो बाल गायक, एकदमै चर्चित गायक, हाम्रो चर्चित गायक तथा सङ्गीतकार आदरणीय व्यक्तित्व टङ्क बुढाथोकीज्यूका सुपुत्र पनि हुनुहुन्छ. एकदमै मिठो स्वरका धनी, एकदमै मायालु, एकदमै अनुशासित एआर बुढाथोकीज्यूको फ्यानको पनि हुनुहुन्छ. सबैजनाले हात माथि गरिदिनु होला र सानो भाइ एआर बुढाथोकीको सम्मानको लागि पनि ताली बुझाइदिनु होला सबैजनाले. र एआरलाई पनि धेरै धेरै स्वागत छ सल्यानमा. कस्तो लागिरहेछ एआर? एकदमै खुसी लागिरहेको छ. गीत गाउनलाई तयार हो? व्यक्त गर्दैछौँ. र अध्यक्षज्यू, त्यसै गरी महोत्सव संयोजकज्यू, व्यवस्थापकज्यू, आर्थिक संयोजकज्यू, प्रचार प्रसार संयोजकज्यूहरू सम्पूर्णले एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै हुनुहुन्छ. सबैजनाले एकपटक दुवै हात माथि गरेर ताली बुझाइदिनु होला कृपया. आज हामी अशोक दर्जी र एआर बुढाथोकीज्यूको लागि कृपया जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला. अबको प्रस्तुति हाम्रो चर्चित बाल कलाकार, एकदमै मिठो स्वरका धनी, हामीले धेरै गीत सुनेका छौँ अशोक दर्जी र एआर बुढाथोकी, कृपया जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला. Thank you.
यति सानो यहाँहरू त हजुरहरूलाई यति मिठो स्वरले गीत सुनाएको छु, आफू खै त ताली लिदाउनु भएछ आज त सबैतिर है। आज दादाहरूको पुरै स्टाइल दिने मात्र हो, ताली त छैन हौ दादाहरूको, दिदीहरूको छ त्यो त हो सही कुरो हो। हेर्नु त दिदीहरू यति रमाइलो गरिरहनु भएको छ, दादाहरू त साँच्चै दिदी आएपछि मात्रै जाँगर चल्ने हो कि क्या हो, चल्नु पऱ्यो है जाँगर। ओके यहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अहिले दादाले आएर गीत पनि सुनाउनु हुनेछ, अहिले हामी मन बिनाको र चौरीको चाम्रो गाउनेछौँ। अहिले चाहिँ भने हजुरहरूलाई मुखले धेरै गीत सुनाउन चाहन्छु, ताली बजाएर साथ दिनु। Roma